नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल जारी। आजै पारित हुने। भोलि आर्थिक वर्ष 2079-80 को बजेट आउँदै। संकटग्रस्त अर्थतन्त्रलाई सम्बोधन हुने गरी बजेट ल्याउन सरोकारवालाहरूको सुझाव। व्यवसायलाई उत्प्रेरित गर्ने उद्योग मैत्री बनाउन निजी क्षेत्रको माग। संसदमा 3 घण्टा सम्बोधन गरेका एमाले अध्यक्ष ओलीलाई सच्याएर अघि बढ्न माओवादी अध्यक्ष प्रचण्डको सुझाव। अरूको बैशाखी नटेकी सरकार बनाउन चुनौती। केही महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेद्वार विजय भएपछि दलहरूलाई धक्का। जनतालाई धोका दिएको नतिजा भोग्नु परेको विश्लेषकहरूको टिप्पणी। निजामती कर्मचारी भित्र नै चिकित्सकलाई राख्ने सरकारी प्रयासप्रति चिकित्सक सङ्घको आपत्ति। वृद्धि विकासमा अवरोध गरेको भन्दै सच्याउन सङ्घीय सरकारसँग माग। चीनको दक्षिणी क्षेत्रमा आएको भीषण बाढीको कारण 15 जनाको मृत्यु। 39वटा घरहरूमा पूर्ण रूपमा क्षति। 1600 मानिसहरू विस्थापित। र नेपाल र अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुने आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिदेशीय 1 दिवसीय सिरिज खेल्न नेपाली टिम अमेरिका प्रस्थान। अब समाचार विस्तारमा। सरकारको नीति तथा कार्यक्रम आज प्रतिनिधि सभाबाट पारित हुँदैछ। भोलि बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताका कारण आज नीति तथा कार्यक्रम पारित गर्नै पर्ने भएको हो। अहिले सांसदहरूले नीति कार्यक्रममाथि धारणा राखिरहेका छन्। सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्रीले जवाफ दिएपछि नीति कार्यक्रम पारित हुनेछ। आजको बैठकमा आर्थिक वर्ष 2078-79 को आर्थिक सर्वेक्षण पेश हुने भएको छ। भोलि संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्रीले आगामी आर्थिक वर्षको बजेट पेश गर्नेछन्। गणतन्त्र दिवसको दिन पारेर नै बजेट पेश गर्ने गरी संविधानमा नै व्यवस्था गरिएको छ। संवैधानिक व्यवस्था अनुसार भोलि आइतबार आगामी आर्थिक वर्ष 2079-80 को बजेट संसदको दुवै सदनमा पेश हुँदैछ। अर्थ मन्त्रालयले बजेट सम्बन्धी 4 विधेयकहरू छपाईका लागि मुद्रण विभाग पठाएको छ। आर्थिक विधेयक, विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक छपाईका लागि मन्त्रालयले पठाएको हो। मन्त्रालयले बजेटको सबै तयारी पूरा गरेको पनि जनाएको छ। करका दरबारे बजेट टिमले शनिबार अबेर टुङ्गो लगाउनेछ। बाँकी सबै काम सकेको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री जनार्दन शर्माले आज बजेटको सैद्धान्तिक विषयमा सभामुख अग्नि सापकोटा समक्ष ब्रिफिङ गरिसकेका छन्। आइतबार संघीय संसदबाट आगामी आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक हुँदैछ। समस्यामा रहेको वर्तमान आर्थिक अवस्थालाई सम्बोधन गरेर बजेट आउनुपर्ने धेरैको सुझाव रहेको छ। यस्तैमा नेपालको निजी क्षेत्रले व्यवसायलाई उत्प्रेरित गर्ने उद्योग मैत्री बजेट आउनुपर्ने माग गरेका छन्। उत्पादन बढाउने, आयात प्रतिस्थापनलाई जोड दिने, निर्यात बढाउने, कृषि, पर्यटन, वैदेशिक लगानी वृद्धिलाई प्रोत्साहन गर्ने बजेट ल्याउन निजी क्षेत्रले सुझाव दिएको छ। निजी क्षेत्रको लगानी संरक्षण गर्दै हालको तरलता समस्यालाई सम्बोधन गर्ने बजेटको अपेक्षा निजी क्षेत्रको छ। हेरौं निजी क्षेत्रका प्रतिनिधिहरूको विचार। हामीसँग भएको हाइड्रोलाई एक्सपोर्ट गर्न सक्नु पर्यो, त्यसबाट भयो। हाम्रो पर्यटन भयो, माइन एन्ड मिनरल भयो, हाम्रो कृषि भन्यो, अब इभन हाम्रो आइटी भयो, हर्बल भयो। त्यसलाई चाहिँ बढाएर अरू आइटममा चाहिँ हामी इम्पोर्ट गर्नु, किनभने उपभोक्तालाई महँगो पर्न जान्छ। कोरोना पछि हामी सबै एउटा भनौँ न खत्तम, सबै व्यवसाय खत्तम भएछ। अब अलिकति सबैलाई उस्कार्न र सबैलाई काम गरौँ भन्ने प्रेरणा मिल्ने किसिमको र व्यवसायलाई हिम्मत, हौसला र उद्योग गरौँ भन्ने खालको
बजेट आउनुपर्छ। बजेटले चाहिँ व्यापार घाटालाई कसरी कम गर्न सकिन्छ, कसरी हाम्रो यहाँका वस्तुहरूलाई चाहिँ बाहिर एक्सपोर्ट गर्न सकिन्छ र अहिले समग्र जुन एउटा तरलताको अवस्था रहेको छ नेपालमा त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयगत रूपमा चाहिँ बजेट आउनुपर्छ र खास गरी उत्पादनमूलक उद्योगहरू जुन छ तिनीहरूलाई कसरी हाम्रो आफ्नो स्वदेशी उत्पादनलाई चाहिँ बढीभन्दा बढी हामीले चाहिँ उत्पादन गर्न सकोस् र त्यो चाहिँ नेपालमा मात्रै नभएर बाहिर पनि एक्सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यस्ता क्षेत्रका उद्योगहरूलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ। परम्परागत रूपमा चाहिँ भन्दा पनि रियलमा भन्नाले चाहिँ एउटा उत्पादन चाहिँ बढाउने चाहिँ हिसाबको र आयात प्रतिस्थापन चाहिँ गर्ने चाहे भन्नाले यहाँको चाहिँ भनौँ न विदेशी मुद्रा आर्जन गर्ने जस्तो अहिले चाहिँ मेन स्रोत चाहिँ जस्तो रेमिट्यान्स भएको छ त्यसलाई चाहिँ अब एक्सपोर्टमा चाहिँ कसरी चाहिँ गरेर चाहिँ गर्न चाहिँ सकिन्छ नेपालको आइटमहरू र सँगसँगै चाहिँ हाम्रो अहिले एकदमै सम्भावित चाहिँ भन्नाले हामीसँगै भएको चाहिँ चिजहरू जस्तो पर्यटनहरू चाहिँ छ, पर्यटन चाहिँ पूर्वाधारको चाहिँ र पर्यटनलाई चाहिँ हामीले कसरी एउटा भन्नाले चाहिँ प्राथमिकतामा चाहिँ राख्न चाहिँ सकिन्छ र खास गरेर एफडिआईबाट चाहिँ आउने सहित जुन एउटा चाहिँ इन्भेस्टमेन्टको पनि लाई पनि अलि प्रायोरिटी दिने चाहिँ हिसाबले भन्नाले यो अहिलेको बजेट चाहिँ आउनुपर्छ। ठुलो इन्फ्लेसन विश्व बजारमा आयो जसको प्रत्यक्ष असर हाम्रो देशमा किन पर्यो भने हामी आयातमुखी अर्थतन्त्रमा छौँ। अब तेस्रो भनेको वित्तीय दायित्व हो कि अब वित्तीय दायित्व पनि अहिलेको हाई इन्ट्रेस्ट रेटमा जुन विगतमा लिएका ऋणहरू त्यसमा हामी अहिले अलिकति कम्फोर्टेबल जोनमा नै छौँ भन्नुपर्छ। यी सब कुरा चुनौतीहरूको सामना गर्नलाई आगामी बजेट केन्द्रित हुनुपर्छ र अहिले निजी क्षेत्रले भोगेको तरलता अभाव, चरम अभाव र दोहोरो दरको ब्याज दरले यसले कुनै पनि विकासका कार्यहरू लगानीलाई प्रवर्धन गर्दैन। यसले जस्तो भनौँ न निजी क्षेत्रको लगानीको नीतिगत संरक्षण गर्नुपर्ने दायित्व पनि सरकारले लिनुपर्छ, अनि मात्रै नेपालमा लगानी बढ्छ। उत्पादन र उद्योग क्षेत्रलाई नीतिगत चाहिँ एउटा समस्याहरूको समाधान गरेर देशलाई उद्योग मैत्री वातावरण लामो समयबाट वाणिज्यको कोर्समा बस्यौँ हामी, तर अब चाहिँ उद्योगमय अवस्था सिर्जना गर्नको लागि उद्योग दशकको रूपबाट चाहिँ अब हामी गर्न पर्यो। स्वदेशी दशकको रूपबाट उपयोग, उत्पादन, उपयोग र प्रशोधन र बजारीकरण सहितमा चाहिँ उद्योग मैत्री वातावरणको चाहिँ बजेट सरकारले ल्याउनु पर्छ। यसपालिको नीति तथा कार्यक्रममा नेपालको लघु घरेलु साना उद्योगीले राखेको धेरै मागहरूलाई पुरा गरेको देखिन्छ र यो नीति तथा कार्यक्रममा त्यो बजेटमा पनि त्यो कुराहरू समावेश हुनु पर्यो, सँगसँगै मौद्रिक नीतिमा पनि त्यो कुरा आउनु पर्यो। तर अहिले आएको के अरे जुन नीति तथा कार्यक्रम बजेटमा चाहिँ प्रभावकारी कार्यान्वयन हुनेतर्फ चाहिँ बढी विशेष जोड दिनुपर्छ र लक्षित वर्गले ती सेवा सुविधा पाउने सहज वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा राजनैतिक कुरा र घोचपेच धेरै भइरहेको छ। एमाले अध्यक्ष केपी ओलीले 3 घण्टा सम्बोधन गर्दा गठबन्धन र सरकारलाई आलोचना गरेपछि अन्य सांसदले पनि ओलीलाई जवाफ दिइरहेका छन्। आज माओवादी अध्यक्ष प्रचण्डले पनि ओलीलाई जवाफ दिएका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान मिच्न खोज्नलाई स्थानीय तहको निर्वाचनले गतिलो जवाफ दिएको बताएका छन्। सरकारको नीति तथा कार्यक्रममाथि संसदमा छलफलको क्रममा बोल्दै संविधान कार्यान्वयनमा जनताले साथ दिएको बताएका हुन्। दुर्घटनामा जान लागेको संविधान र गणतन्त्रलाई ट्र्याकमा ल्याउन नेपाली समाज एकताबद्ध भएको उनले बताए। दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पार्टीसँग गठबन्धन सहकार्य नगरी प्रधानमन्त्री बन्न चुनौती दिएका छन्। विगतमा माओवादीको सहयोग र मतले ओली प्रधानमन्त्री बनेको भन्दै आगामी निर्वाचनबाट एक्लै एमालेबाट प्रधानमन्त्री बनेर देखाउन चुनौती दिएका हुन्। दाहालले एमाले अध्यक्ष ओली 2 पल्ट माओवादीको सहयोगमा प्रधानमन्त्री बनेको बताए। हाम्रो प्रतिपक्षी दलको नेता जसलाई मैले नै सहयोग गरेर माओवादी केन्द्रकै सहयोगमा प्रधानमन्त्री हुनुभयो, उहाँ एक्लै भएको छु भन्ने ठान्नु भएको छ भने त्यो भ्रम हटाइदिनुहोस्। तपाईँ एक्लै प्रधानमन्त्री हुनुभएकै छैन। पहिलोचोटि पनि माओवादी केन्द्रको तपाईँको भाषामा बैशाखी टेकेर हुनुभयो हो, दोस्रो पटक हाम्रो पनि भोट लिएर हुनुभयो हो। अब भएर देखाउनुहोस् त, अबको चुनावबाट देखाउनुहोस्, तपाईँलाई मानिन्छ।
तपाईँ एमालेको प्रधानमन्त्री हुनु। दाहालले नेकपाको सरकारको नेतृत्व गर्दा ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा दीर्घकालीन रूपमा बस्नको लागि व्यवस्था गरेको जिकिर गरे। तर ओली आफैले गल्ती गर्दा बालकोट पुगेको दाहालले बताए। अहिले पनि ओलीकै कारण एमाले कमजोर हुँदै जाँदा पनि पाठ नसिकेको दाहालले बताए। बालकोट जान पर्यो, फेरि असमयमै आफ्नै सरकार ढलाएर आफ्नै पार्टी फुटाएर, त्यसो भएपछि त अलिकति रियलाइजेसन होला नि भन्ने लाग्थ्यो। भएभरका 7 प्रदेशका सरकार पनि गुमे, त्यसपछि त अलिकति त आयो होला भन्ने लाग्थ्यो मलाई। अलिकति त अब यसरी त हुँदो रहेनछ, गल्ती त आफ्नो नि भयो भन्नेतिर आफूतिर फर्किनुहुन्छ होला भन्ने लागेको थियो। दाहालले ओलीको प्रवृत्तिसँग काम गर्न असहज भएको तर नेता र कार्यकर्तासँग काम गर्न कुनै कठिन नभएको बताएका छन्। उनले ओलीले घोचपेचको प्रवृत्ति अन्त्य गर्नुपर्ने सुझाव दिएका छन्। अध्यक्ष दाहालले एमाले अध्यक्ष ओली आफूसँग आँखा जुधाउन नसकेर बैठकमा नआएको भन्दै कटाक्ष गरे। यसैगरी ओलीले आफूले भरतपुरमा बोलेका कुरालाई बङ्ग्याएर अनर्गल प्रचार गरेकोमा समेत आक्रोश व्यक्त गरे। सत्ता गठबन्धन कमजोर भए मुलुक दुर्घटनामा पर्न सक्ने आफ्नो विचारमा आफू अडिग रहेको उनले बताए। दाहालले संसदको अवरोध खुलाएकोमा भने प्रतिपक्षी दललाई धन्यवाद दिए। मैले भने यो गठबन्धन कमजोर भयो भने फेरि पनि अहिले त यो राम्रो कुरा भयो, सदन अवरोध हट्यो, हामीले मजाले छलफल गर्न पायौँ नीति कार्यक्रममाथि, बजेटमाथि। यसको लागि त म प्रतिपक्षलाई धन्यवाद नै भन्न चाहन्छु। दाहालले पेट्रोलियम पदार्थमा लगाइएको कर घटाएर वा हटाएर भए पनि मूल्य वृद्धि रोक्नुपर्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई यसअघि नै भनेको र आगामी दिनमा यो कदम चालेर जनतामाथि परेको समस्यामा राहत दिनुपर्ने बताए। मेरो सरकारलाई के सुझाव छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी भएको छ, हाम्रा छिमेकीहरूले यो मूल्य वृद्धिको मारबाट जनतालाई जोगाउनको लागि पहिला उठाउने भनेको कर छुट दिएर त्यसबाट मूल्य समायोजन गर्ने कोसिस भएको छ। हाम्रो पनि यस अगाडि पेट्रोलियम पदार्थमा जुन कर लगाउने गरिएको छ त्यो कर हटाएर जसरी भए पनि जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्। दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको फैसला पुनरावलोकन गर्न सर्वोच्चलाई अनुरोध गरेका छन्। अरबौं रुपियाँ लागत खर्च भइसकेको स्थानमा विमानस्थल बनाउन नमिल्ने भनेर सर्वोच्चले गरेको फैसला आफूलाई अनौठो र दुःखद लागेको उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारको नीति तथा कार्यक्रममाथि केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर गन्थन प्रस्तुत गरेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले महामन्त्री थापाले केपी ओली अहिले रन्थनिएको भन्दै यस्तो बेलामा जसरी बोले पनि त्यसको जवाफ दिइरहन नपर्ने बताए। भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति व्यक्त हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्र प्रकट हुन्छ। त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घन्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ। अहिले हामीले सुनिदिनुपर्छ, कहाँ बोल्ने कहिले बोल्ने भन्ने बोल्नेले हेक्का राख्ने कुरा हो। हामीले केवल विचारा भन्न सक्छौँ, यति मात्रै हो। कुण्ठामा केवल सहानुभूति मात्र हुने भन्दै उनले कहाँ बोल्ने कहिले बोल्ने भन्ने विषयमा स्वयं बोल्नेले हेक्का राख्नुपर्ने बताए। थापाले अर्थतन्त्र सङ्कटमा रहेको भन्दै अब आयात घटाउनै पर्ने धारणा राखे। 10 महिनाको अवधिमा 16 खर्बको आयात र 1 खर्बको निर्यात भएको भन्दै उनले आगामी वर्ष यो अझ बढ्ने उल्लेख गरे। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मङ्सिरभित्र प्रदेश र सङ्घको निर्वाचन हुनुपर्ने बताएका छन्। आज प्रतिनिधि सभामा सरकारमाथिको छलफलमा भाग लिँदै उनले यस्तो बताएका हुन्। वर्तमान सरकारलाई चुनावी सरकारको संज्ञा दिँदै उनले मङ्सिरभित्र निर्वाचन गरिसक्नुपर्ने संवैधानिक अभिभारा पूरा गर्न सुझाव दिए। धोका र षड्यन्त्रका प्रतिबिम्बहरू देखिन्छन्। यो नीति तथा कार्यक्रम गठबन्धन सरकार जस्तै दिशाहीन, उद्देश्यहीन, गन्तव्यहीन छ। इतिहासकै सबभन्दा कमजोर
मुलुकको समस्या नचिनेको, समाधान दिन नसक्ने, खोक्रो र सारहीन छ। यसबाट सम्मानित सदनको समय बर्बाद गर्ने बाहेक अन्य कुनै उपलब्धि हुन सक्दैन। सभामुख महोदय, पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले मङ्सिरमा हुने चुनावबाट आउने सरकारलाई बोझ थप्ने र पपुलिस्ट कार्यक्रम नल्याउन सरकारलाई आग्रह गरे। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र पुनर्निर्धारण हुनुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि धारणा राख्दै उनले मधेसमा 53% जनसङ्ख्या रहेको भन्दै त्यसै आधारमा निर्वाचन क्षेत्र पुनर्निर्धारण हुनुपर्ने बताएका हुन्। जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व गर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र हुने र निर्वाचन क्षेत्रहरू निर्धारण गर्ने जस्ता महत्त्वपूर्ण मुद्दाहरू रहेको थियो र तिनै सम्झौताका आधारमा आज नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र भएको छ। तर आज पनि फेरि विभेद त्यहाँ कायमै छ। जुन बेला संसदीय निर्वाचन क्षेत्रहरू तय गरिएका थिए त्यो बेला 46% जनसङ्ख्या थियो मधेसको। आज 53% पुगेको छ जनसङ्ख्या। अब 53% जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रहरूको पुनर्निर्धारण हुनुपर्दछ। यसअघि निर्वाचन क्षेत्र तय गर्दा मधेसमा 46% जनसङ्ख्या रहेकामा अहिले बढेर 53% पुगेको भन्दै यादवले फेरि निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्नुपर्ने बताएका हुन्। यादवले बहुभाषिक नीति लागू गर्दै एकभन्दा बढी भाषालाई सरकारी कामकाज भाषा तोक्ने र विद्यालयहरूमा पढाउने व्यवस्था गर्नुपर्ने बताए। अध्यक्ष यादवले जन्मसिद्ध नेपाली आमा बाबुबाट जन्मिएका छोराछोरी पनि गैर नागरिक रहेको भन्दै नागरिकता विधेयक तत्काल पारित गर्नुपर्ने बताए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नीति तथा कार्यक्रममाथि आज संसदमा छलफल भइरहेको छ। यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले जवाफ दिने क्रम चलिरहेको छ। अब हामी एकैछिन यहाँको ध्यान संसद भवनतर्फ केन्द्रित गर्दैछौँ। यस सम्बन्धमा सरकारको धारणा स्पष्ट गर्न चाहन्छु। देशमा एकैपटक एकैसाथ सम्पन्न निर्वाचन गर्नु चुनौतीपूर्ण विषय हो। सालजना स्रोतको सीमितका बीच पनि निर्वाचन समृद्धतामा शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरण सम्पन्न भएको छ। छिटपुट घटनालाई लिएर निर्वाचनको समग्र प्रक्रिया र परिणाममा संशय व्यक्त गर्नु उपयुक्त हुँदैन। सार्वजनिक जनता नै यसको निर्णायक शक्ति भएकोले जनमतको कदर गर्नुको विकल्प छैन। लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको प्रतिस्पर्धात्मक प्रक्रियाबाट जनमनोरञ्जित भई स्थायित्वको नेतृत्वमा पुग्न सफल जनप्रतिनिधिलाई बधाई तथा सफल कार्यालयको लागि शुभकामना व्यक्त गर्दछु। नवनिर्वाचित जनप्रतिनिधिले स्थायित्वको विकास, निर्माण, सेवा प्रवाहमा सुधार गरी जनताको विश्वास जित्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। यसै वर्ष संघीय संसद र प्रदेश सभाको निर्वाचन निष्पक्ष, स्वस्थ र शान्तिपूर्ण वातावरण सम्पन्न गर्ने राष्ट्रिय कार्यसूचीलाई पुरा गर्न कार्यमा प्रमुख प्रतिपक्षी दल लगायत सबै राजनीतिक दलको सहयोग प्राप्त हुने विश्वास लिएको छु। लोकतन्त्रका मूल्य मान्यता र नागरिक स्वतन्त्रताप्रति मेरो अटल आस्था र विश्वास छ। लोकतन्त्र स्थापनाका लागि अहिलेसम्म भएका सबै आन्दोलन र सङ्घर्षमा अग्रणी भूमिका आबद्ध विकासले निर्वाह गर्ने कुरा स्मरण गराउन चाहन्छु। यसो भनिरहँदा अन्य राजनीतिक दलको योगदानलाई कम मूल्याङ्कन गर्न कदापि ठान्नु हुँदैन। व्यक्तिगत रूपमा भन्नुपर्दा लोकतन्त्र, मानवाधिकार, कानुनको शासनप्रति मेरो आस्था विश्वास कहिले पनि डगमगाएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाई तीव्र गतिमा विकास र समृद्धि प्राप्त गर्नु हाम्रो साझा गन्तव्य हो। मेरो नेतृत्वमा रहेको गठबन्धनको सरकारले संवाद, सहमति र सहकारीमा जोड दिँदै आएको छ। आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रमले पनि यो गन्तव्य पुग्न लागि मार्गदर्शिता तयार पारेको छ। कोभिड-19 को कारण
मानव स्वास्थ्य लगायत समग्र आर्थिक सामाजिक क्षेत्रमा परेको प्रतिकूल अवस्थालाई सरकारले सघन रूपमा चालेको कदम मार्फत सम्बोधन गरेको नेपाली जनतामा आशा र उत्साह बढेको छ। कोभिड-19 विरुद्धको खोप खरिद वितरणमा सरकारको क्रियाशीलता यो महामारी रोकथाम र नियन्त्रण गर्न सम्भव भएको छ। यसबाट नागरिकको जीवन रक्षा हुनुका साथै आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काउन सकिएको जनताको सरकारप्रति भरोसा बढेको छ। यस सम्मानित सदनमा मैले विश्वासु मत प्राप्तको लागि प्रस्ताव राख्दा खोप लगाउन मिल्ने सबै नेपालीलाई खोप दिने विषय मेरो पहिलो प्राथमिकता भएर राखेको थिएँ। आज हामी उक्त लक्ष्यको नजिक पुग्दा मलाई खुसी लागेको छ। कोभिड-19 को महामारी प्रभावबाट मुक्त हुँदै अर्थतन्त्र र सामाजिक क्रियाकलाप क्रमशः सामान्य हुँदै गएको अवस्थामा युक्रेनमाथिको आक्रमण र त्यसबाट सिर्जित प्रतिकूलताले फेरि जटिलता निम्त्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा भएको अप्रत्याशित मूल्यवृद्धि र आपूर्ति श्रृङ्खलामा उत्पन्न असहजताका यसका ज्वलन्त उदाहरण हुन्। यसबाट हाम्रो अर्थतन्त्रमा पुग्न सक्ने बाह्य चापको जोखिमलाई सम्बोधन गर्दै आर्थिक पुनरुत्थानका कार्यक्रम मार्फत जनजीवनलाई सामान्य अवस्थामा ल्याउन सक्ने नीति तथा कार्यक्रमको आवश्यकता छ। प्रस्तुत नीति तथा कार्यक्रमले यसै आत्मालाई आत्मसात गरेको छ। मान्य सदस्यहरू, प्रस्तुत नीति तथा कार्यक्रमले हालसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्दै ऊर्जा, पर्यटन, यातायात, कृषि र सूचना प्रविधिलाई विकासको मुख्य सम्भाग क्षेत्रको रूपमा अघि बढाएको छ। उत्पादकत्व, रोजगारी र आय वृद्धि, पूर्वाधार निर्माण र मानवपूर्ण निर्माण, आय असमानता र बहुआयामिक गरिबीको दरमा कमी, दिगो विकास र पर्यावरण सन्तुलन, संहिताका सुदृढीकरण र सुशासनलाई यस नीति तथा कार्यक्रमले प्राथमिकता राखेको छ। यस नीति वित्तीय बौद्धिक नीतिबीच संयोजन गरी अर्थतन्त्रलाई बाह्य जोखिमबाट मुक्त गर्न र तरलता व्यवस्थापन गर्न विशेष ध्यान दिएको छ। सबै नागरिकलाई विधान प्रदत्त मौलिक हकको निर्वाध उपयोग गर्ने वातावरण मिलाइएको छ। सामाजिक संरक्षण, सामाजिक सुरक्षाका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै रहनेछ। समावेशिता र सामाजिक न्यायलाई प्रत्यापित गरिनेछ। सत्य निरूपण, पीडितलाई न्याय र परिपूर्ण मेलमिलापका समग्र पक्षलाई सम्बोधन गरी शान्ति प्रक्रियाका बाँकी कामलाई पुर्याउन सरकारको प्रतिबद्धता नीति तथा कार्यक्रममा उल्लेखित छ। मूल्य वृद्धि नियन्त्रण गरी मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्न अधिकतम प्रयत्न गरिनेछ। बाह्य प्रभावका कारण अर्थतन्त्रमा हुने उतार चढावलाई व्यवस्थापन गर्ने र महामारीको सामना गर्ने कार्यलाई प्राथमिकता दिने विषयमा यस नीति तथा कार्यक्रममा समेटिएका छन्। सार्वजनिक संस्थानहरूको सुधार गर्ने उद्देश्यले नीति तथा कार्यक्रममा सार्वजनिक संस्थानका बारेमा उल्लेख गरिएको हो। यसलाई विषयान्तर गरी फरक ढङ्गबाट बुझ्नु उचित हुँदैन। प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन गर्ने निजी क्षेत्र सक्षम भएको खण्डमा कार्यरत सार्वजनिक संस्थानहरूको व्यवस्थामा सुधार लगायतका विषयहरू समावेश भएको छ। प्रतिस्पर्धा नहुने, सरकारको एकाधिकार प्राप्त पेट्रोलियम लगायतका वस्तुको कारोबार गर्ने सार्वजनिक संस्थानका खारेजी वा निजीकरण विषय समावेश गर्ने सरकारको सोच नभएको यस विषयमा अन्यथा नहुने कुरा विश्वास गर्न चाहन्छु। यस नीति तथा कार्यक्रममा गुणस्तरीय सेवा प्रवाह, पूर्वाधार निर्माण र आधारभूत वस्तु तथा सेवाको नियमित आपूर्तिमा विशेष जोड दिएको छ। सरकारले पाठ्यपुस्तक, औषधि लगायतका वस्तुको सहज आपूर्ति मिलाएको छ। आपूर्ति मिलाउने छ। बजारको सघन अनुगमन गरी कालोबजारी, कृत्रिम आवास सिर्जना गरी मूल्यवृद्धि गर्ने जमाखोरी प्रवृत्तिलाई प्रभावकारी नियन्त्रण गर्नेछ। र यहाँ राष्ट्रिय नीति तर्जुमा गरी कृषि अनुसन्धान, यान्त्रिकीकरण, व्यवसायीकरण, जलवायु अनुकूल प्रविधिको प्रबन्ध गर्दै कृषिलाई अर्थतन्त्रको प्रमुख सम्भागको रूपमा अघि बढाइनेछ। कृषिलाई अन्य क्षेत्रगत नीतिसँग आबद्ध गरी कृषि उत्पादकत्व बढाइनेछ। कृषकको संरक्षण गरिने कृषि उत्पादन लागि आवश्यक मल खाद तत्काल उपलब्ध गराउने विश्वास दिलाउन चाहन्छु।
स्वदेशी उत्पादनबाट खाद्य सुरक्षाको प्रत्याभूति गर्ने क्षेत्रगत नीतिहरूमा स्थिरता वन क्षेत्रलाई उत्पादन र उत्पादकत्व आबद्ध गर्दै जाने नीति दिएको छ। नेपालको संविधानले प्रत्याभूत गरेको खाद्य सुरक्षाको हकलाई कार्यान्वयनका लागि हिमाली तथा उच्च पहाडी जिल्लामा खाद्यान्न नुन ढुवानीमा अनुदान दिँदै आएको छ। भौतिक पूर्वाधारको विकाससँगै कतिपय जिल्लाहरूमा सडक सञ्जालमा जोडिएकोले ढुवानी अनुदान प्रदान गर्ने प्रयोगको लागि मात्र यस्ता जिल्लाहरू पुनर्वर्गीकरण गरिएको हो। यसमा जिल्लाहरूको भौगोलिक सिमानामा पुनरावलोकन गर्न खोजिएको होइन। विगतमा नापजाँच गर्दा दर्ता छुट भएको गाउँ ब्लक पूर्ण नापी विशेष र विशेष नापी अन्तर्गतको मन्त्रालयको नियमित कार्यमा प्रक्रियागत सहजीकरण गरी जग्गा धनी प्रमाणपत्र नपाएकाहरूलाई जग्गा नापजाँच गरी निर्वाचन आचार संहिता लागू हुने अगावै जग्गा धनी प्रमाणपत्र वितरण गरिएको हो। भूमि सुकुम्बासी तथा अव्यवस्थित बेरोजगारहरूको समस्या समाधान गर्ने भूमि आयोग गठन भई त्यसले काम गरिएको हुँदा यस सम्बन्धी समस्या अगाडि 2 वर्षभित्र समाधान हुने अपेक्षा गरिएको छ। सरकारले उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने उद्देश्य राखिएको छ। यस अन्तर्गत तुलनात्मक लाभ भएको वस्तुको उत्पादन वृद्धि गर्ने, बजार विस्तार गर्ने, आन्तरिक उपयोग बढाउने, लगानी आकर्षित गर्ने उद्देश्यले प्रधानमन्त्री नेपाली उत्पादन तथा उपयोग अभिवृद्धि कार्यक्रम ल्याइएको हो। यस कार्यक्रम अन्तर्गत स्थापित हुने उद्योगहरूले प्रयोग गर्ने कच्चा पदार्थ, मेसिनरी, उपकरण र उद्योगको आयमा कर तथा भन्सार महसुल हुने भनिएको हो। यस्ता उद्देश्यले निर्यात स्वरूप निर्यात अनुदान गर्न खोजिएको हो। ट्रेड इन्टेलिजेन्स व्यापार प्रणालीको अभिन्न अङ्ग हो। स्थापित संयन्त्र निकायहरूको भूमिकालाई न्यून गर्न खोजिएको होइन। बल्तिदो विश्वको व्यवस्था, बजार विश्वको अवस्था र व्यापार संरचनामा आएका नवीन प्रकृतिलाई नियन्त्रण अनुगमन गर्ने नीति निर्माणसँग पुर्याउने यस्ता संयन्त्र कामयाबी भएकोले पिलिएसको संस्थामा आवश्यक संयन्त्रको व्यवस्था गर्न खोजिएको हो। यो लगायत नीति तथा कार्यक्रमहरूले भएका अन्य प्रभावित समस्या पनि त्यही आवश्यकता र बाहिर परिस्थितिको बचन भन्ने सोच्नु उपयुक्त हुन्छ। अर्थतन्त्रको दिगो विकासका लागि उत्पादनशील क्रियाकलापको प्राथमिक भूमिका रहन्छ। सरकारी क्षेत्रको अतिरिक्त निजी तथा सरकारी क्षेत्र परिचालनका माध्यमबाट औद्योगिकरण, रोजगारी तथा जीवनस्तर विकास सरकारको नीति तथा कार्यक्रम निर्देशित हुनुपर्छ भन्ने मान्यताका साथ उद्योग क्षेत्रलाई आर्थिक गतिविधिको केन्द्रबिन्दुमा राखिएका हो। यसो भनिरहँदा अन्य क्षेत्रबाट हुने योगदानलाई प्रमूल्यन गरेको सोच्नु उपयुक्त हुँदैन। सडक सिँचाइ, खानेपानी तथा पूर्वाधार लगायतका विकासका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक नीतिगत तथा कार्यप्रणालीमा सुधार गर्ने, स्रोतको अभाव हुन नदिने, जग्गा प्राप्ति प्रक्रिया सरलीकरण गरिनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा सम्मानसँग भएको फैसला अध्ययन गरी आवश्यक निर्णय लिइनेछ। सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्धलाई परिपूरक र सुदृढ बनाउँदै संहिता कार्यान्वयन मार्फत लोकतन्त्रको सुदृढीकरण, समावेशीकरण, सामाजिक सुरक्षा, लोक कल्याणकारी कार्यलाई स्थानीय तहसम्म पुर्याई राज्य संबन्धका सबै नागरिकको समान सहज पहुँच पुर्याउने नीति लिएको छ। सबै प्रकारका हिंसा भेदभावको अन्त्य गरी भयमुक्त संस्कृति र सबै समाजको निर्माण जोड दिनेछ। शिक्षालाई श्रम र प्रविधिसँग आबद्ध, उद्यमशीलता र बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गर्ने एवं श्रम आप्रवासन र विदेशमा रहेका नेपालीको सुरक्षातर्फ ध्यान दिएको छ। नेपालको कला, संस्कृति, भाषा, साहित्य, मौलिक परम्परालाई संरक्षण गरिनेछ। ऐतिहासिक, सांस्कृतिक, धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन दिएको छ। यस नीतिका कार्यक्रममा प्रस्तुत गरिएका तथ्याङ्क आधिकारिक निकायबाट तयार गरिएको हुनाले तथ्याङ्कको संहिताप्रति शङ्का नगर्न मानिसहरूलाई आग्रह गर्दछ। सरकारले पनि नीतिका कार्यक्रममा पर्याप्त तथ्याङ्कको चर्चा गरेको बेलामा यस नीति तथा कार्यक्रम यस्तो रूपमा नभई मुख्य
भ्रष्टाचार नियन्त्रण वर्तमान सरकारको प्रतिबद्धता विगतको कुनै सरकारको भन्दा कम छैन। भ्रष्टाचार नियन्त्रण निकायहरूको सुदृढीकरण सबलीकरणमा जोड दिइनेछ। भ्रष्टाचार हामी सबैको साझा सत्य भएकोले यसको नियन्त्रणका लागि सबै उपायहरू अवलम्बन गर्ने हामी नेपालले असफल परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। नेपाल सरकार राष्ट्रिय हितलाई ध्यान राखी सार्वभौमिक समानता पारस्परिक लाभ र समानताको आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रका सम्बन्धहरूका थप मागेको छ। नेपाली भूमिको रक्षा गर्न प्रतिबद्ध छ। डिम्पिया धुरा दिपुले कालापानी भूमि नेपाली भूमि हो भन्ने कुरामा नेपाल सरकारको स्पष्ट छ। भूमि सम्बन्धी विषय सीमा सम्बन्धी विषय संवेदनशील विषयहरू नेपालबाट सवाल्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यस अनुरूप हाम्रो कूटनीतिक प्रयास जारी छ। विषयलाई नीति कार्यक्रममा उल्लेखित स्थान दिएको छ। नेपाल सम्बन्ध बहुआयामिक छ। सहयोगको क्षेत्र विविध व्यापक छन्। ऊर्जा क्षेत्रमा सहयोग सम्बन्ध गर्ने विषयमा द्विपक्षीय रहिआएको छ। नेपालको भूबनोटको कारण नेपालमा उत्पादन यसै पृष्ठभूमिमा नेपाल र भारतको बिचमा सन् 1914मा ऊर्जा व्यापार सम्झौता भएको हो। भारतसँग दक्षिण एसियाका अन्य मुलुकसँग पनि ऊर्जा व्यापार विस्तारको सम्भावना छ। नेपालमा उत्पादित भारत निकासी गर्ने आवश्यकताअनुसार नेपालले पनि आयात गर्न सक्ने गरी ऊर्जा मूल अभियानका साथ राष्ट्रिय हितलाई ध्यान राखी मण्डलीहरू राष्ट्रिय हित र विश्वासलाई केन्द्रमा राखी पारस्परिक हितमा आधारित सहयोगात्मक सम्बन्ध अगाडि बढाउन जारी गरिएको द्विपक्षीय आधारबाट सर्वोच्च तनाव पुग्यो भन्नु बुझ्नु हुँदैन। प्रतिवेदन 3 वर्ष अघि नै तयार भएको कुरा सबैलाई थाहा अवगत। प्रतिवेदन त्यति बेला नै बुझ्नु पर्थ्यो, किन बुझिएन? तयार गर्ने नेपाल सरकार निरन्तर कूटनीतिक सम्बन्धमा विषयमा टिप्पणी गर्न पर्याप्त सावधानी अपनाउनु पर्ने वाञ्छनीय छ। नेपाल एक चिजप्रति दृढ छ। छिमेकी मित्र राष्ट्र विरुद्ध नेपालको भूमि प्रयोग हुन नदिन नेपाल सरकार सचेत छ। विगतमा चीन विरुद्ध नेपालमा सक्रिय संस्थालाई मैले प्रधान भएको बेला रोक लगाएको स्मरण गराउन चाहन्छु। BRI लगायतका अन्य विकास सहायता प्राप्त गर्ने विषयमा राष्ट्रिय आवश्यकता क्षमता उपादेयताको आधारमा निर्धारण हुने भएकोले नेपाल सरकारले बुद्धिमानता ढङ्गले यस्ता विषयमा गर्नेछ। यसका निम्ति नेपालको आर्थिक सामाजिक विकासमा मित्र राष्ट्रिय संस्थालाई प्राप्त उदार सहयोगको नेपाल विश्व शान्ति निश्चितकरण र न्याय आफ्नो स्पष्ट दृष्टिकोण राखेको छ। विश्व शान्ति कायम गर्न अन्य सुरक्षा अधिकारहरूले लामो अन्तर्राष्ट्रिय समुदायबाट मुक्त गर्नेले प्रश्न संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका सागुर बढाउने मान्य सदस्यहरू दीर्घकालीन महत्त्वका नीति तथा कार्यक्रम ठुला बहुवर्षीय योजनाहरू एउटा सरकारले स्वास्थ्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। यस्ता विषयमा राजनीतिक प्रकारले राख्ने प्रश्न आउँदैन। राष्ट्रको स्रोत खर्चेर कार्यान्वयन गरिने विकास योजनालाई विशेषसँग आबद्ध गरेर हेर्न मिल्दैन। यस नीति तथा कार्यक्रमका मूलतः सरकारको भावी दिशा नीतिगत व्यवस्थामा प्राथमिकता समितिको विस्तृत प्रस्तुत हुने छ।
यस नीति तथा कार्यक्रम उल्लेखित विषय ठोस कार्यक्रमका साथ कार्यका साथ कार्यक्रमका विभिन्न विषयहरूमा मान्य सदस्यताहरू संशोधन प्रस्ताव साथै सदनमा उठेका विषयमा मैले जवाब दिइसकेको संशोधन प्रस्ताव राख्ने मान्यलाई आफ्नो संशोधन प्रस्ताव फिर्ता दिनलाई अनुरोध गर्दछु। यस नीति तथा कार्यक्रमलाई किन राखिएन भन्ने गरेको छु। किताब स्थल त पुरानो हो, आज होइन, सही हल्सा राखिँदैछ। त्यो हल्सा राखेको राजनीतिमा खोजिनुपर्ने छैन। बजेटमा आउँदैछ। बजेटमा डुलन्द बजेट राख्नु भन्दैमा त्यहाँ किन राखिनु पनि भन्ने कुरा हो। त्यहाँ त आउँछ आएकै छ। यसमा सही गर्नुपर्ने कुरा छ। अन्त्यमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सँगै लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढीकरण गर्दै मुलुकमा दिगो शान्ति, सुशासन र सामाजिक न्याय कायम गर्ने तथा समस्त नेपालीको विकास दिगो आकांक्षालाई यथाशीघ्र रूपले सघाउ गर्ने विश्वास दिएको छु। सरकारले अघि सारेका नीति तथा कार्यक्रममा मान्य स्तरबाट सहयोग र सदा मिल्नेछ भन्ने मैले विचार दिएको छु। यही राख्दै आफ्नो भाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय दिन्छु। आर्थिक वर्ष 2079 माथि संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिनुभएका र संशोधन प्रस्तुत नगरी छलफलमा भाग लिनुभएका माननीय सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न सक्नुहुने बेहोरा जानकारी गराउँदछु। सरकारले आज नीति तथा कार्यक्रम पारित गर्दैछ र भोलि बजेट ल्याउने तयारी गरिरहेको छ। संवैधानिक बाध्यता पनि यो सरकारलाई छ कि जेठ 15 गते बजेट ल्याउनै पर्नेछ। नीति तथा कार्यक्रम माथिको जुन छलफल भइसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसमा उठेका जवाफ पनि दिइसक्नु भएको छ र अब यो पारित हुने दिशातर्फ अघि बढेको छ। अब बाँकी समाचार। प्रतिनिधि सभामा नीति तथा कार्यक्रम माथिको छलफलमा सांसदहरूले विभिन्न विषयमा असन्तुष्टि पोखे। कतिपयले नीति तथा कार्यक्रमको असन्तुष्टि पोखे भने अधिकांश सांसदहरूले एमाले अध्यक्ष केपी ओलीको धारणाको खण्डन गरिरहेका छन्। तर जुम्लाका सांसद गजेन्द्र महतले भने आफूलाई बोल्ने समय कम दिएकोमा अनौठो व्यङ्ग्य गरे। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले आफूलाई बोल्नका लागि थोरै समय दिएकोमा व्यङ्ग्यात्मक असन्तुष्टि व्यक्त गरेका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा आगामी नीति तथा कार्यक्रम माथिको छलफलमा भाग लिने क्रममा उनले कर्णालीका कुरा सुनाउन 3 मिनट मात्रै समय छुट्याइएकोमा असन्तुष्टि व्यक्त गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 3 घण्टासम्म बोल्न दिइएको तर आफूलाई कम समय दिइएको उनको गुनासो छ। प्रतिनिधि सभाको रोस्ट्रममा जुम्लाबाट निर्वाचित सांसद महत ताला र चाबी नै लिएर पुगेका थिए। सांसदहरूलाई बोल्न दिँदा समयमा विभेद गरिएको भन्दै सांसद महतले सभामुखलाई ताला र चाबी बुझाए। मैले यो ताला र चाबी ल्याएको छु साहु महोदय, यो तपाईँ दिनमरुन्जेलसम्म बोल्नु होला है, त्यसपछि हामी बोल्ने बेला तपाईँ यो ताला चाबी लगाइदिनु होला र अनि जति बेला बोल्ने मन लाग्छ आउनु होला र अनि यो ताला चाबी खोल्नु होला अनि बोल्नु होला। मैले सभामुखज्यूलाई यो यहाँ बुझाएँ, अब यो ताला चाबी मैले यहाँ बुझाएँ। अब तपाईँकै अब मन बोलिसकेर अब हामीले के भन्नु छ होइन, अब यसको यो भयो। आफूहरूले ठुलो स्वर गरे भने एमाले अवरोध गर्ने हो कि भन्ने त्रास पनि रहेको उनले बताए। एमालेका सांसदले धित मरुन्जेल बोल्ने र अरूलाई गाली गर्ने र धित मरेपछि अवरोध गर्ने गरेको महतको आरोप छ। अर्को कुरा मैले के राखेँ भने सभामुख महोदय, सदनभित्रै कुरा हिजो प्रतिपक्षको हरकत हेरेर बोल्न पाइने होइन कि भन्ने लागिरहेको त्रासमै थिएँ म। अहिले पनि अलि मोटो स्वर गर्ने हो भने ठुलो स्वर गर्ने हो भने अवरोध आउँछ कि भनेर अहिले पनि म चिन्तामै छु। फेरि त्यसो भए हुनाले कस्तो छ भने मैले एउटा गरेका छौँ। अब उहाँहरू धित मरुन्जेल उहाँ यहाँ गाली गर्नुहुन्छ 3 घण्टा र अब उहाँ के गर्नुहुन्छ भने फेरि धित मरिसकेपछि अब यसलाई अवरोध गर्न खोज्नुहुन्छ। त्यस्तै उनले संसदमा सम्बोधन गर्दा 2वटा शब्द
सच्याइनु पर्ने भन्दै व्यङ्ग्य समेत गरे। एमाले अध्यक्ष केपी ओलीको नाम दाबिर ओली र बलिदानको ठाउँमा ओलीदान राख्नुपर्ने भन्दै उनले व्यङ्ग्य गरे। एउटा कुरा के सच्याउनु पर्यो भने शाहमुखजीले के भन्नु खोजिरहेको छ भने दुईटा शब्द सच्याउनु पर्यो। एउटा दानवीर बलि भन्ने थियो नि, दानवीर बलि। अब दानवीर बलिलाई सच्याउनु पर्ने भयो। त्यो शब्दकोशबाट यहाँ शाहमुखजीले भन्नु दानवीर बलिको ठाउँमा दानवीर ओली राख्नुपर्ने भयो। यो कुरा पनि सचित पाउँ शाह महोदय। अर्को कुरा बलिदान भन्ने जुन शब्द छ, हामी जुन त्यो बलिदानको ठाउँमा बलि हटाउनु पर्ने भयो, ओली राख्नुपर्ने भयो, ओलीदान। किनभने अब बलिदानलाई त उहाँ स्वीकार्नुहुन्न, अब ओलीदानलाई मात्र उहाँ स्वीकार्नुहुन्छ। त्यस कारण बलिदानको ठाउँमा ओलीदान, दानवीर बलिको ठाउँमा दानवीर ओली यो राख्नुपर्ने भयो शाह महोदय। उनले सरकारलाई कृषिलाई प्राथमिकतामा राख्न पनि आग्रह गरे। त्यसैगरी महतले तातोपानी गाउँपालिकामा काङ्ग्रेस कार्यकर्ताले माओवादी कार्यकर्तालाई आक्रमण गरेको र आक्रमण विरुद्ध मुद्दा दर्ता नभएको भन्दै आपत्ति समेत जनाएका थिए। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको जितलाई राजनैतिक दलहरूले आफ्नै व्याख्या र विश्लेषण गरिरहेका छन्। कतिपय लोकले लोकतन्त्र स्वतन्त्रले जित्नु सुन्दर पक्षका रूपमा अर्थ लगाउँदा केहीले भने दलहरू उम्मेद्वार छनौट र विगतमा जनप्रतिनिधिले राम्रो काम नगर्दा स्वतन्त्रको जित भएको उल्लेख गरेका छन्। एक रिपोर्ट। लामो राजनीतिक पृष्ठभूमि र विरासत बोकेका पार्टीहरूका लागि स्वतन्त्र उम्मेद्वारहरूको जितले नेताहरूलाई झस्काइदिएको छ। कुनै एरिया विशेषलाई आफ्नो पकेट क्षेत्र दाबी गर्ने दल र उम्मेद्वारहरूलाई यो स्थानीय तह निर्वाचन मार्फत मतदाताहरूले गतिलो जवाब दिएका छन्। सत्ता गठबन्धन गरेर नेकपा एमालेका उम्मेद्वार हराउने योजना बुनेका दलहरूलाई नै स्वतन्त्र उम्मेद्वारले दलीय उम्मेद्वारमाथि सबैभन्दा ठुलो झट्का दिएका छन्। स्वतन्त्रको जित नरुचाउँदै पनि दलहरूले शुभकामना भने दिइरहेका छन्। देशकै पुरानो काठमाडौँ महानगरपालिकामा लामो राजनीतिक पृष्ठभूमि र विरासत बोकेका पार्टीहरूलाई पराजित गर्दै र्यापर समेत रहेका इन्जिनियर बालेन्द्र शाहले बाजी मारे। एक्लो अभियन्ताका रूपमा रहेका हर्क साम्पाङ राईलाई धरान उपमहानगरको नेतृत्वमा पुर्याएर मतदाताहरूले राजनीतिक दलहरूले आफ्नो गठ र बलियो क्षेत्र भन्दै गर्नेहरूको दाबीलाई जवाब दिए। यी दुई पात्रले स्वतन्त्रबाट जितेपछि दलहरूमा तरङ्ग ल्याइदिएका छन्। त्यसैले त शनिबार संसद बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीहरूले नीतिहरू र उम्मेद्वार छनौटमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको उल्लेख गरे। स्वतन्त्र उम्मेद्वारबाट घेराबन्दी हुन सक्ने भन्दै आफूहरू कतै न कतै चुकेको भने प्रचण्डले स्वीकार गरेका छन्। नीतिहरूलाई सच्याउनु पर्ने, त्यसको निम्ति सोच्नु पर्ने, राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नेतिर ध्यान दिनुपर्ने, उम्मेद्वार छनौट गर्दा त्रुटि भएको छ भने त्यसमा ध्यान दिनुपर्ने पक्कै बनाएको छ काठमाडौँको मेयर र धरानको मेयरले। तर यो राजनीतिक दललाई नै चुनौती हो भनेर बुझ्नु सही हुँदैन भन्ने मलाई लाग्छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले विगतमा दलहरूबाट जितेका स्थानीय सरकारका नेतृत्वले फलदायी काम नगर्दा स्वतन्त्रले जितेको बताए। प्रजातन्त्रमा जनताले विकल्प खोजेको र परिवर्तन चाहेको रूपमा लिनुपर्ने थापाको भनाइ छ। प्रजातन्त्रको सौन्दर्य पनि त्यही हो। केही ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जित्दैमा बहुदलीय व्यवस्था नै असफल भयो भन्ने जुन तर्क पनि गरेको सुनिन्छ, यो चाहिँ नि मलाई लाग्छ त्यो उपयुक्त तर्क होइन। व्यक्तिगत रूपमा पनि उहाँहरू योग्य हुनुहुन्थ्यो र केही स्थान विशेषमा जनताले नयाँ परिवर्तन खोजे स्वतन्त्रलाई दिएका छन्। यसलाई हामीले प्रजातन्त्रकै एउटा विशेषताको रूपमा लिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। मानव अधिकार कर्मी कृष्ण पहाडीले स्वतन्त्र उम्मेद्वारले जित्नुलाई लोकतन्त्रको सुन्दर पक्ष मानेका छन्। उनले दलहरूलाई सच्चिन जनताले दण्डित गरेर स्वतन्त्र उम्मेद्वारलाई जिताएको
बताउँछन्। ऊर्जा नभएका मिथ्याको खेती गर्ने, झुटको खेती गर्ने, ढाँट्ने, छल्ने चाहिँ मतलब र गाली गलोचको भविष्य छैन है भन्ने कुरा देखिन थालेको पनि यो शुभ सङ्केत हो। तर म विनम्रताका साथ आजको यो विशेष दिनमा आग्रह गर्न चाहन्छु, आवेगमा आएर या सन्किएर व्यवस्थाकै विकल्प खोज्ने काम चाहिँ कुनै पनि विजेता उम्मेदवारले नगर्नु होला। तपाईँहरूलाई विजयी बनाएको जनताले हो र यो व्यवस्थाले हो। व्यवस्थाको विकल्प खोज्न थाल्नुभयो भने तपाईँहरू प्रतिगामीको बत्तीहरू। देशभर 300 बढी स्वतन्त्र उम्मेद्वारहरू गाउँ तथा नगर सदस्य र करिब 50 जना स्वतन्त्र उम्मेद्वार वडा अध्यक्षमा निर्वाचित भएका छन्। कतिपय दलीय राजनीतिमै नलागेका समाजसेवी भए पनि कतिपय उम्मेद्वारहरू दलबाट टिकट नपाएर स्वतन्त्र बनेकाहरू छन्। बालेन्द्र शाह र हर्क साम्पाङको उदयलाई भने फोहोरी राजनीतिमाथिको झापटका रूपमा चर्चा हुँदा दलहरूले भने आफ्ना कमी कमजोरीको समीक्षा गर्न जरुरी छ। स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र हो। स्वास्थ्य क्षेत्रमा आबद्ध स्वास्थ्य कर्मीहरूलाई न त सरकारी नियम अनुसार बिदा हुन्छ न त काम गर्ने समय नै निश्चित हुन्छ। तर सरकारले निजामती कर्मचारी भित्र नै स्वास्थ्य कर्मीलाई राख्ने प्रयास गरेपछि स्वास्थ्य कर्मीहरूले निरन्तर विरोध गर्दै आएका छन्। एक रिपोर्ट। कर्मचारी समायोजनमा असन्तुष्टि जनाउँदै केही वर्ष यता सरकारी चिकित्सकहरूले आन्दोलन गर्दै आएका छन्। समायोजनमा चिकित्सकको दरबन्दी सङ्घ अन्तर्गत नै हुनुपर्ने भन्दै नेपाल चिकित्सक सङ्घले पनि विरोध गर्दै आएको छ। विभिन्न समयमा चिकित्सकले पटक पटक स्वास्थ्य मन्त्रालय घेराउ गर्ने तथा सेवा नै अवरुद्ध गरेर अस्पतालभित्रै विरोधका कार्यक्रम गरिरहेका छन्। सरकारी चिकित्सकको आन्दोलनपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सामान्य प्रशासन मन्त्रालयमा चिकित्सकको दरबन्दी मिलाउन पहल समेत गरेको थियो। तर देश सङ्घीयतामा गइसकेकाले स्थानीय तह, प्रदेश तह अन्तर्गत नै स्वास्थ्यकर्मीलाई राखिएको छ। केही वर्ष अगाडि ल्याइएको कर्मचारी समायोजन अध्यादेश मार्फत चिकित्सकलाई जहाँ सेवा गर्यो त्यही नै अन्तिमसम्म काम गर्नुपर्ने बाध्यता छ। यही कुरालाई लिएर लामो समयदेखि चिकित्सक सङ्घ पनि विरोधमा छ। भनौँ एउटा अफिसर लेभलको इन्सपेक्टर थिएन होला अथवा अकाउन्टका मान्छे थिएन होला अथवा अरू क्षेत्रका मान्छे थिएन होला, तर चिकित्सक त 8औं तहका प्राइमेरी क्षेत्र प्राइमेरी हेल्थ केयर सेन्टरसम्म पुगेका थिए भनेपछि समायोजन वास्तवमा चिकित्सकहरूलाई चाहिएको होइन। अहिले समायोजन हुँदाखेरि बरु के हुनसक्छ भने यो निजामतीसँग गाप्दाखेरि जसरी अहिले शनिबार आइतबार छुट्टी दिँदाखेरि चिकित्सकहरूलाई पनि दिनुपर्ने स्थिति आयो, त्यसले गर्दाखेरि प्रब्लमहरू आउन सक्छ। अरू सार्वजनिक विधाहरूलाई दिँदाखेरि उसलाई पनि दिनुपर्ने त्यो प्रब्लम आउँछ। चिकित्सकको माग सम्बोधन गर्न स्वास्थ्य मन्त्रालयले पहल गरे पनि सामान्य प्रशासन मन्त्रालयले भने कर्मचारी समायोजन अध्यादेशमा व्यवस्था भएअनुसार समायोजन प्रक्रिया अघि बढेकाले स्वास्थ्यका कर्मचारीलाई सङ्घ अन्तर्गत राख्न नमिल्ने बताउँदै आएको छ। नेपाल चिकित्सक सङ्घले यस्तो जबरजस्ती गर्दा चिकित्सकको वृद्धि विकासमा असर गर्ने बताउँछ। निजामती कर्मचारी सरह राख्न भन्दा पनि स्वास्थ्य ऐनलाई संशोधन गरेर परिष्कृत गराउनुपर्ने चिकित्सक सङ्घको भनाइ छ। जुन लोकल लेभलमा भएका डक्टर्सहरू भोलि एमडी गरिसकेपछि ऊ लोकलबाट प्रदेश पनि आउन सक्दैन, लोकलबाट सङ्घ पनि आउन सक्दैन। अनि त्यो डक्टरले मान्यो न्युरो सर्जरीमा एमडी गर्यो भने उसले त्यो प्राइमेरी हेल्थ सेन्टरमा कसरी सर्भिस डेलिभरी गर्ने, उसले त्यो जागिर छोड्छ अथवा त्यहाँबाट हिँड्छ। भनेपछि हामीले अहिलेको लागि भनौँ न पछिको अवस्थामा त हामी प्रादेशिक संरचनामा गएकै छौँ, जान्छौँ, समायोजन भएका कुरा छन्। तर जबसम्म हामीले लोकल बडिजहरूलाई प्रादेशिक संरचनालाई स्वास्थ्यमा आफैमा इन्डिपेन्डेन्ट बनाउँदैनौँ तबसम्मको लागि चाहिँ हामीले अहिले स्वास्थ्यलाई सँगमै राख्नुपर्छ। स्थानीय तह अन्तर्गत राख्दा स्थानीय तहले स्वास्थ्य क्षेत्रलाई परिचालन र व्यवस्थापन गर्न नसक्ने चिकित्सक सङ्घको ठहर छ। त्यसैले सरकारले पनि स्वास्थ्य क्षेत्रलाई निजामती सरह राखेर स्वास्थ्य क्षेत्रलाई खुम्चाउनु भन्दा पनि स्वास्थ्य ऐनलाई नै सुधारेर उनीहरूको माग सम्बोधन गर्न लाग्नु नै उत्तम हुने देखिन्छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफल जारी। आजै पारित हुने भोलि आर्थिक वर्ष 2079-80 को बजेट आउँदै। सङ्कटग्रस्त अर्थतन्त्रलाई सम्बोधन हुने गरी बजेट ल्याउन सरकारवालाहरूको सुझाव। व्यवसायलाई प्रेरित गर्ने उद्योग मैत्री बनाउन निजी क्षेत्रको माग। संसदमा 3 घण्टा सम्बोधन गरेका एमाले अध्यक्ष ओलीलाई सचिएर अघि बढ्न माओवादी अध्यक्ष प्रचण्डको सुझाव। अरूको बैसाखी नटेकी सरकार बनाउन चुनौती। केही महानगर र उपमहानगरमा स्वतन्त्र उम्मेद्वार विजयी भएपछि दलहरूलाई धक्का, जनतालाई धोका दिएको नतिजा भोग्नु परेको विश्लेषकहरूको टिप्पणी।
निजामती कर्मचारीभित्र नै चिकित्सकलाई राख्ने सरकारी प्रयासप्रति चिकित्सक सङ्घको आपत्ति। वृद्धि विकासमा अवरोध गरेको भन्दै सच्याउन सङ्घीय सरकारसँग माग। चीनको दक्षिणी क्षेत्रमा आएको भीषण बाढीको कारण 15 जनाको मृत्यु, 39वटा घरहरू पूर्ण रूपमा क्षति, 1600 मानिसहरू विस्थापित। र नेपाल अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुने आइसिसी पुरुष क्रिकेट विश्वकप लेग 2 अन्तर्गतको त्रिदेशीय एक दिवसीय सिरिज खेल्ने नेपाली टिम अमेरिका प्रस्थान। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा हेर्न सक्नुहुन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।